स्वागत छ तपाईँलाई यस भिडियोमा। साथीहरू, आज म तपाईँलाई चाहिँ हामीले नेपालमा हाम्रो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो नभएको कुरा कसरी थाहा पाउने भन्ने बारे म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि सर्वप्रथम तपाईँले चाहिँ कुनै पनि इन्टरनेट ब्राउजरमा गएर तपाईँले चाहिँ लामो लिङ्क यहाँ तपाईँहरू टाइप गर्न नै पर्दैन। यहाँनिर तपाईँहरू खालि DOTM नेपाल भनेर टाइप गर्नु, DOTM नेपाल भनेर टाइप गर्नुभयो भनेदेखि नेपालको यातायात विभागको चाहिँ वेबसाइट खुल्छ। यहाँ सुरुमै देखाइरहेको छ यातायात व्यवस्था विभाग भनेर भनेको छ, यसलाई ओपन गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ नेपालको जुन लगइन भइसकेका छौँ। र यहाँनिर धेरै कुराहरू यहाँ बताइएको छ। यहाँ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर भनेको छ। यो लिङ्क साथीहरू चाहिँ पहिला यो लिङ्क चाहिँ खुल्थ्यो, यो लिङ्कबाट चाहिँ हामीले चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्सको स्टाटसहरू राम्रो तरिकाले चाहिँ हामीले चाहिँ रिड गर्न सक्थ्यौँ। तर अहिले चाहिँ केही समय चाहिँ यो चाहिँ त्यति राम्रोसँग खुल्दैन, अथवा मेरो चाहिँ इन्टरनेटमा मेरो चाहिँ केही गडबडी भएर हो अथवा चाहिँ के भएर हो, तर मैले चाहिँ यहीमा मैले पहिला पनि भिडियो बनाएको थिएँ र पहिला चाहिँ राम्रो तरिकाले खुल्थ्यो। तर अहिले चाहिँ ट्राई गर्ने मलाई कतिपय साथीहरूले कमेन्ट गर्नुभएको थियो खुलेन भनेर चाहिँ, पछि मैले पनि ट्राई गर्दाखेरि चाहिँ यहाँनिर यो खुलेन। तर चाहिँ आफ्नो चाहिँ लाइसेन्स जस्तो नयाँ मान्छेले जुन अब ट्रायल दिनुभयो, पास हुनुभयो, अथवा यो आफ्नो लाइसेन्स आयो कि आएन अथवा प्रिन्ट भयो कि भएन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ जान्न मन लाग्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर गएर यहाँ सवारी चालक अनुमति पत्र खोजी भन्नेमा चाहिँ गएर हामीले चाहिँ यहाँ चेक गर्न सक्छौँ। र हाम्रो कुनै पनि लाइसेन्स, हामी पुरानै व्यक्तिले पनि आफ्नो लाइसेन्सहरू चाहिँ यहाँनिर रजिस्टर छ कि छैन अथवा यहाँ नेम लिस्टमा देखाउँछ कि देखाउँदैन भन्ने कुरा पनि हामी चाहिँ यहाँ देख्न सक्छौँ। यदि यहाँ लिस्टमा देखाउँदैन भनेदेखि हाम्रो लाइसेन्स चाहिँ ओरिजिनल नहुन पनि सक्छ। ओरिजिनल लाइसेन्सहरू चाहिँ यहाँ चाहिँ पक्कै पनि देखाउँछु। त्यसको लागि यहाँ सवारी चालक अनुमति पत्र खोजी भन्नेमा हामी जाउँ, यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि हामी यहाँ एउटा यस्तो खालको चाहिँ सानो बक्स, दुईवटा बक्सहरू खुल्छ। यहाँनिर चाहिँ यहाँ इन्टर नेम इन इङ्ग्लिस भनेको छ, यहाँ इन्टर ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ इन इङ्ग्लिस, इङ्ग्लिसमा हामीले दिनुपर्ने हुन्छ। माथि के लेखेको छ, तपाईँको लाइसेन्स खोज्नुहोस् भनेर भनेको छ। सवारी चालक अनुमति पत्रका लागि यहाँ उल्लेखित भएका प्रेषण मितिबाट 1 महिना पछि मात्र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नुहोला भनेर भनिएको छ। यो कुरा तपाईँहरू बुझ्नुहोला। र यहाँनिर हामीले चाहिँ हाम्रो जुन ड्राइभिङ लाइसेन्स होल्डर छ उहाँको चाहिँ नाम हामी यहाँ राख्न सक्छौँ। जस्तो एक्जाम्पल म एउटा कुरा नेम राख्छु एकजना साथीको। त्यसपछि यहाँनिर चाहिँ हामी ड्राइभिङ लाइसेन्स नम्बर, यदि तपाईँहरू नयाँ बनाउँदै हुनुहुन्छ, फर्स्ट टाइम लिँदै हुनुहुन्छ भने पनि त्यहाँनिर ड्राइभिङ लाइसेन्स नम्बर भनेर त्यहाँ चाहिँ चिटमा चाहिँ लेखेको हुन्छ, पेपरमा तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही चाहिँ हामीले यहाँ जे लेखेको छ त्यो कुरा हामीले यहाँ राख्नुपर्ने हुन्छ। लाइसेन्स नम्बर राखिसकेपछि, नाम र लाइसेन्स नम्बर राखिसकेपछि यहाँ चेक स्टाटस भनेको छ, यहाँनिर गएर हामी क्लिक गर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ क्रम सङ्ख्या भनेको छ DLN नम्बर देख्न सकिन्छ, नाम यहाँ देख्न सकिन्छ, र यहाँ प्रकार कस्तो प्रकार हो, नयाँ हो कि के हो होइन। यहाँ चाहिँ मैले रिन्युवलको लागि यो लाइसेन्स पहिला रिन्युवलको अहिले धेरै भयो रिन्यु गरिसकेको, त्यो रिन्यु गरेको चाहिँ यो किसिम चाहिँ यो प्रकार चाहिँ रिन्यु गरेको चाहिँ रिन्युवल भनेर दिँदो रहेछ लाइसेन्स रिन्युवल भनेर। अनि यहाँनिर चाहिँ प्रेषण मिति भनेको छ, मिति यहाँ दिएको छ, यो चाहिँ मिति यहाँ देख्न सक्नुहुन्छ। र अर्को चाहिँ शाखामा पठाइयो भनेको छ, यहाँनिर कुन चाहिँ शाखामा पठाइयो भन्ने कुरा, जस्तै गण्डकी भयो, बागमती भयो होइन, धौलागिरी, नारायणी, कुनै पनि अञ्चलहरू जस्तो चाहिँ आफ्नो प्रदेश, अहिले चाहिँ प्रदेश भनौँ होइन, प्रदेशमा चाहिँ कहाँबाट एप्लाई गरेको त्यो ठाउँमा चाहिँ जान्छ। र चाहिँ यो प्रेषण गरेको मितिबाट 1 महिनापछि तपाईँहरू चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, यस भिडियोबाट तपाईँलाई केही हेल्प भयो होला, भिडियो मन पर्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, र प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ।